नेपाल शिक्षक सङ्घ कोशी प्रदेशको आयोजनामा शैक्षिक अन्तर्क्रिया तथा नेतृत्व विकास तालिम सम्पन्न भएको छ नेपाल शिक्षक सङ्घ सुनसरीको आतिथ्यमा तथा नेपाल शिक्षक सङ्घ इटरीको व्यवस्थापनमा सञ्चालित दुई दिने अन्तर्क्रिया तथा तालिम समापन भएको हो दुई दिने कार्यक्रमको अन्तिम दिन आज शिक्षकहरूलाई नेतृत्व विकास सम्बन्धी तालिम दिइएको थियो कोशी प्रदेशका विभिन्न जिल्लाहरूका शिक्षकहरूको सहभागिता रहेको तालिममा नेपाल शिक्षक सङ्घका वरिष्ठ उपाध्यक्ष इलम बहादुर साई महासचिव ज्ञानेन्द्र बहादुर रावल महासचिव अर्थ निर्मला कोइराला उपमहासचिव तथा प्रवक्ता नारायण तिमसिना लगायतले प्रशिक्षण दिएका थिए कार्यक्रममा नेपाल शिक्षक सङ्घका केन्द्रीय अध्यक्ष सोमनाथ गिरी नेपाल शिक्षक महासङ्घका महासचिव लक्ष्मी किशोर सुवेडी लगायतका अतिथिहरूको सहभागिता रहेको थियो